स्पेसिफिक भनेको क्लियर भयो कि भएन? हजुर हाँ हजुर सर Yes, sir. ओके, यो एकदमै इम्पोर्टेन्ट छ है। स्टेरियो सेलेक्टिभ हुन के हुनुपर्छ सर्टमा बुझ क्या, अनि त्यो डेफिनेसन त आफै बन्छ। एउटै स्टेरियो आइसोमरहरू हो, स्टेरियो आइसोमेरिक पेयरहरूले डिफ्रेन्ट पोसिबिलिटी मध्ये एउटा पोसिबिलिटी बनायो भने सेलेक्टिभ भयो, अनि डिफ्रेन्ट स्टेरियो आइसोमेरिक प्रोडक्टहरूले डिफ्रेन्ट प्रोडक्टहरू बनायो भने के भयो? त्यो स्पेसिफिक भयो है। त्यति बुझे भयो, अरू सकिहाल्छ। अनि यो लेख्दाखेरि चाहिँ कहिले पनि के नजुकिनु भने फेरि ल्याङ्ग्वेजमा मात्रै होइन, मैले त्यो बारे यहाँ पछाडि पनि लेखिदिएको छु। गिभ एक्जाम्पल फर एडिसन अफ ब्रोमिन टु फ्युमेरिक एसिड एन्ड ट्रान्स टु ब्युटेन विथ मेकानिजम है, मेकानिजम सहित लेख्नुपर्छ। इज इट क्लियर? यस सर यो रियाक्सन अगाडि छ, त्यो भएर मैले त्यहीको सहारा भनेर मैले यहाँ पछाडि रियाक्सन छुट्टै चाहिँ नलेखिदिएको, बुझाएको छ? हजुर अब रिजोल्युसन अफ रेसेमिक मिक्सचर एनदर है। अब हामी फेरि के गर्दैछ भने वी आर डिलिङ अबाउट द रिजोल्युसन अफ रेसेमिक मिक्सचर। त यसको लगभग यो टपिक्स सिलेबस अनुसारको अन्तिम टपिक्स नै हो रिजोल्युसन भनेको स्टेरियो आइसोमरको। तर त्यो बाहेक अरू पोइन्टहरू पनि जान्नुपर्छ, पछाडि सजिलो हुने त्यो नन क्रेडिट पार्टहरू चाहिँ म भनिदिन्छु। र सिलेबसले भनेको चिज चाहिँ यही हो, रिजोल्युसन अफ रेसेमिक मिक्सचर पढ्यो भने स्टेरियो केमिस्ट्रीको पनि सकिन्छ। रिजोल्युसन भनेको कस्तो भने सुन, इनान्सियोमेरिक मिक्सचर छ नि, जस्तो अघि एसिमेट्रिक सिन्थेसिस गर्दाखेरि मैले भनेको थिएँ नि, एसिमेट्रिक सिन्थेसिसमा के बन्छ अरे इनान्सियोमेरिक मिक्सचर बन्छ ल्याब प्रिपेरेसन गर्दा। अनि त्यो इनान्सियोमेरिक मिक्सचर मध्ये एउटा फर्मलाई आइसोलेसन गर्न सक्यो भने बायोलोजिकल एक्टिभिटी त्यसले देखाउने भएको भएर त्यो बायोलोजिकल एक्टिभिटीमा एप्लाई गर्न सकिने भयो। अनि त्यसको एप्लिकेसन भनेकै त्यही भनेको थिएँ त मैले। सम्झाएछ भर्खरै भनेको? भन त, साउन्ड आछ? ओके, यो पनि के भने त्यस्तै रेसेमिक मिक्सचर भनेको जस्तो इनान्सियोमेरिक मिक्सचर छ नि, इनान्सियोमेरिक मिक्सचरमा प्लस एन्सियोमेरिक मिक्सचर अथवा रेसेमिक मिक्सचर भने के हो भन्दै त मलाई? इनान्सियोमरको इक्विमोलर मिक्सचरलाई रेसेमिक, त्यो रेसेमिक मिक्सचरमा प्लस फर्म पनि हुन्छ, डी फर्म पनि हुन्छ, एल फर्म पनि हुन्छ, आर फर्म पनि हुन्छ, एस फर्म पनि हुन्छ, प्लस हुन्छ, माइनस हुन्छ, जे भने एउटै नाम बनाएँ नि त मैले। रेसेमिक मिक्सचरमा द्याट इज द इक्विमोलर मिक्सचर अफ के प्लस फर्म एन्ड माइनस फर्म। कम्प्लिट रेसेमाइजेसन छ भने इक्वेल हुन्छ, नभए पार्सियल हो भने प्लस र माइनस त हुन्छ तर इक्वल एमाउन्टमा हुँदैन। त्यति होइन त फरक हो कि होइन? अब त्यो एक्सटर्नल कम्पेन्सेसनबाट अप्टिकली इनएक्टिभ हुन्छ भनेको थियो नि त हामी। भनेको रेसेमिक मिक्सचर चाहिँ रेसेमिक मिक्सचरमा प्लस फर्म पनि छ माइनस फर्म पनि छ। त्यही प्लस फर्म र माइनस फर्म एकै ठाउँ छ, त्यसलाई छुट्यायो भने त अप्टिकल एक्टिभिटी आउँछ नि। अब मिक्सचरमा प्लस फर्म पनि छ माइनस फर्म पनि छ, अप्टिकली इनएक्टिभ छ, एउटाको अर्कोले क्यान्सल गर्ने भएको भएर अब इफ आई क्यान सेपरेट प्लस फर्म एन्ड माइनस फर्म द्याट विल बिकम अप्टिकली के एक्टिभ। त्यही मिक्सचरमा भएको प्लस फर्म र माइनस फर्म अथवा रेसेमिक मिक्सचरमा भएको इनान्सियोमेरिक मिक्सचरलाई सेपरेट गर्ने मेकानिजम अथवा प्रोसेसलाई के भन्छ? द्याट इज कल्ड व्हाट? रिजोल्युसन। त्यो भएर यसको पनि एप्लिकेसन के हो त भने पनि उही एसिमेट्रिक सिन्थेसिसको सँगै हेर्नुपर्छ दुईटाको। एसिमेट्रिक सिन्थेसिसबाट के बनायो? काइरल कम्पाउन्ड बनायो। बनाएको काइरल कम्पाउन्ड अप्टिकली के थियो? एक्टिभ थियो। किन? एक्सटर्नल कम्पेन्सेसनले गर्दा। इनान्सियोमेरिक मिक्सचर बनेर त्यो भएर त्यो इनान्सियोमेरिक मिक्सचरलाई छुट्याउन सक्यो भने एकतिर प्लस फर्म हुन्छ एकतिर माइनस फर्म हुन्छ अनि अप्टिकल एक्टिभिटी आउँछ। अनि डिफ्रेन्ट अप्टिकल एक्टिभ सब्सटेन्सको डिफ्रेन्ट बायोलोजिकल एक्टिभिटी हुने भएको भएर बायोलोजिकल फिल्डमा एप्लाई गर्न पाइने भयो। देयरफोर यो रिजोल्युसनको पनि काम के हो भने रिजोल्युसन भनेको अघि
एसिमेट्रिक सिन्थेसिसमा काइरल कम्पाउन्ड बनाउँथ्यो। अहिले रेसेमिक मिक्सरमा भएको काइरल कम्पाउन्ड बनाउँदा रेसेमिक मिक्सर बन्छ, इनान्सियोमेरिक मिक्सर बन्छ। त्यही रेसेमिक मिक्सरमा भएको प्लस फर्म र माइनस फर्मलाई रिजल्भ गर्ने अथवा सेपरेट गर्ने प्रोसेसलाई के भन्छ? द्याट इज कल्ड एज व्हाट? रिजोल्युसन भनेको के पनि होइन, रेसेमिक मिक्सरमा प्लस फर्म पनि छ माइनस फर्म पनि छ, प्लस फर्मलाई छुट्टै माइनस फर्मलाई छुट्टै गराउने टेक्निक हो। देयरफोर इज द प्रोसेस अफ सेपरेसन अफ प्योर इनान्सियोमर, आर फर्मलाई छुट्टै एस फर्मलाई छुट्टै फ्रम द रेसेमिक मिक्सचर इज कल्ड एज व्हाट? Resolution. इज इट क्लियर? डेफिनेसन क्लियर भयो? हजुर सर। त्यो टर्महरु सबै उस्तै उस्तै भएर झुक्केला, त्यो भएर एसिमेट्रिक सिन्थेसिस बनेको काइरल कम्पाउन्ड बनाउने हो। रिजोल्युसन भनेको के गर्ने हो त? रेसेमिक मिक्सरमा भएको प्लस फर्म र माइनस फर्मलाई रिजल्भ गर्ने हो, सेपरेट गर्ने हो। सेपरेसन अफ टु डिफरेन्ट इनान्सियोमर प्रेजेन्ट इन द रेसेमिक मिक्सचर इज सिम्पली कल्ड एज व्हाट? Resolution. रिजोल्युसन। अनि त्यो रिजोल्युसन गर्ने डिफरेन्ट टेक्निक्सहरु छ है। रिजोल्युसन गर्ने डिफरेन्ट टेक्निक्सहरु छ। त्यो टेक्निकहरु के हो भने रिजोल्युसन क्यान बी क्यारिड आउट बाइ, रिजोल्युसन कसरी गर्छ भने मैले यहाँनिर 1 2 3 4 5 6 वटा यहाँ लेखेको छ, 7 वटा। रिजोल्युसन मेकानिकल सेपरेसनबाट पनि गर्छ, अनि प्रिफरेन्शियल क्रिस्टलाइजेसन प्रोसेसबाट पनि गर्छ, बायोकेमिकल सेपरेसन मेथड पनि हुन्छ, डायस्टेरियोमेरिक मेथड फर्मेसन पनि हुन्छ। यो चाहिँ बढी एप्लिकेबल छ, अहिले डिटेलमा हेर्छौँ। त्यस्तै प्रेसिपिटेसन मेथड हुन्छ, क्रोमाटोग्राफिक सेपरेसन मेथड हुन्छ, काइनेटिक मेथड हुन्छ। देयर आर डिफरेन्ट मेथड्स फर द रिजोल्युसन अफ रेसेमिक मिक्सचर। Among these all method, this diastereomeric formation method is more effective. बुझाएँ मैले भनेको? यो बार व्हाट इज रिजोल्युसन अफ रेसेमिक मिक्सचर भनेर भन्यो भने पहिला रिजोल्युसन भनेको इज द प्रोसेस अफ सेपरेसन अफ के इनान्सियोमर, प्योर इनान्सियोमर फ्रम द रेसेमिक मिक्सचर इज कल्ड एज रिजोल्युसन अफ द रेसेमिक मिक्सचर एन्ड द डिफरेन्ट मेथड्स आर दिस भनेर यो 7 वटा मेथडको नाम चाहिँ पहिला लेख्ने। सकिन्छ नाम लेख्न? हजुर सर। अब यी मध्येको एक्सप्लेन, जहिले पनि क्वेसनहरु हेर्यो भने हामीलाई चाहिँ यो एक्सप्लेन एनी वान अफ देम भन्छ। त्यो भएर अरू मेथड सजिलो भयो भने पनि 8 वटै मेथड एक्सप्लेन गर्नु भनेर सोध्दैन, नामै किटेर पनि सोध्दैन, किन सिलेबसले नै कुन मेथड पढ्ने भनेर डिफाइन गरेको छैन। त्यो भएर कुनै एउटा मेथड एक्सप्लेन गर भन्यो भने जहिले पनि एक्सप्लेन कुन मेथडको गरिदिनु तिमीहरूले? मैले अरू मेथडको पनि भनिदिन्छु है, तर तिमीहरूलाई कुनै एउटा मेथड एक्सप्लेन गर भन्यो भने मस्ट इफेक्टिभ र हामी सबभन्दा बढी युज गर्ने भनेको के हो भने यो डायस्टेरियोमेरिक मेथड हो। त्यसको इफिकेसी बढी भएको कारणबाट त्यो भएर एक्सप्लेन एनी वान अफ द मेथड भन्यो भने यु अलवेज एक्सप्लेन कुन मेथड? डायस्टेरियोमेरिक मेथड है। फेरि अरू एक लाइनमा हुँदो रहेछ, त्यो भएर अरू मेथड लेख्छु भनेर चाहिँ हुँदैन, जहिले पनि डायस्टेरियोमेरिक मेथड चाहिँ एक्सप्लेन गर्नु। अब डिफरेन्ट मेथड्सहरु के जस्तो एउटा पहिलो मेथड हामी के बनाएको थियो, नामै किटेर त सोध्दैन, तर मेथड चाहिँ म एक्सप्लेन गरिदिन्छु। तर एउटा भन्यो भने डायस्टेरियोमा नै लेख्नु। त्यो भएर पहिलो मेथडमा के थियो हेर त, पहिलो मेथडहरु गर्दै जाँदा हामी के बनाएको थियो भने मेकानिकल सेपरेसन बनाएको थियो। मेकानिकल सेपरेसन भने के हो भने नि सुन, मेकानिकल सेपरेसन भनेको जस्तो पहिला त्यो इनान्सियोमेरिक मिक्सचर छ नि, बुझ, अनि त्यसपछि यहाँको पोइन्ट पढिदिन्छु मैले। यु हेभ सर्टेन इनान्सियोमेरिक मिक्सचर, बुझे नि? इनान्सियोमेरिक मिक्सचरको फिजिकल र केमिकल प्रपर्टी के हुन्छ भनेको थियो? सेम हुन्छ। सेम हुन्छ। त्यो भएर त्यसको क्रिस्टलाइजेसन पोइन्ट, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, क्रिस्टलाइजेसन पोइन्ट सबै कमन हुन्छ भनेर पढायो हो कि हैन पहिला? त्यो भएर यो इनान्सियोमेरिक मिक्सचरको पनि के हुन्छ भने क्रिस्टलाइजेसन पोइन्ट सेम हुन्छ, बुझे नि? जस्तो सोडियम एमोनियम टार्टारेटको प्लस फर्म र माइनस फर्मको मिक्सचर चाहिँ 27 डिग्री सेल्सियसमा क्रिस्टलाइज हुन्छ। सुन है, 27 डिग्री सेल्सियसमा के हुन्छ? क्रिस्टलाइज हुन्छ। भनेको तिनीहरूको रेसेमिक मिक्सचरको कमन क्रिस्टलाइजेसन पोइन्ट हुन्छ। भनेको यो सोडियम एमोनियम टार्टारेटलाई 27 डिग्री सेल्सियसमा क्रिस्टलाइज गरे भने त्यहाँ प्लस फर्म पनि क्रिस्टलाइज हुन्छ, माइनस फर्म पनि के हुन्छ? क्रिस्टलाइज हुन्छ। तर त्यो प्लस फर्म र माइनस फर्मको एउटा बेनिफिट के हो भने
क्रिस्टल सेप चाहिँ क्रिस्टल साइज चाहिँ फरक हुन्छ, क्रिस्टल सेप चाहिँ अलिकति फरक हुन्छ, साइज चाहिँ फरक हुन्छ। बुझ्यो नि? सेप के हुन्छ? चेन्ज हुन्छ भनेको। सेप चाहिँ प्लस फर्मको जस्तो सेप हो, माइनस फर्मको त्यस्तै सेप चाहिँ हुँदैन। क्रिस्टलाइन सेप चाहिँ प्लस फर्म र माइनस फर्मको अलिकति के हुन्छ? डिफ्रेन्ट हुन्छ। अब यो गाह्रो काम, त्यो भएर के भने एउटा मिक्सरमा एउटा रेक्टेङ्गुलर सेपको छ, सपोज गरेको मैले, सेप त जस्तो पनि हुन सक्यो। एउटा चाहिँ रेक्टेङ्गुलर सेपको छ, अर्को चाहिँ क्युबिकल सेपको छ भने एकतिर त्यो फर सेप लिएर म्याग्निफाइङ लेन्सबाट त्यो सेपलाई चाहिँ म्याग्निफाई गरेर क्रिस्टलाइन सेप मध्येको एउटा सेप भएको एकतिर, अर्को सेप भएको अर्कोतिर म्याग्निफाइङ लेन्सबाट फर सेपको हेल्पले हामी त्यसलाई चाहिँ छुट्यायो भने त्यो मेथडलाई के भन्छ? मेकानिकल सेपरेसन। जस्तो चामलमा ढुङ्गा छुट्टाए जस्तो के, चामल ढुङ्गा छुट्याउने बेला के गर्यो? ढुङ्गा एकतिर फ्याँक्यो अनि चामल एकतिर राख्यो गर्छ नि। त्यस्तै त्यो रेसमिक मिक्सचरलाई पहिला क्रिस्टलाइजेसन गर्ने, क्रिस्टलाइजेसन गरेपछि प्लस फर्म र माइनस फर्मको डिफ्रेन्ट सेप आउँछ। त्यो डिफ्रेन्ट सेपहरूलाई छुट्याएर राख्यो भने एकतिर प्लस आउने भयो, अर्कोतिर के आउने भयो त? अब माइनस आउने भयो नि त। त्यो भएर त्यसरी छुट्याइयो भने त्यो मेथडलाई हामी के भन्छ? द्याट इज कल्ड व्हाट? मेकानिकल सेपरेसन मेथड भन्छ। बुझाएको छ मैले भनेको? त्यो भएर मेकानिकल सेपरेसन मेथडमा अरू के पनि गर्दैन। के गर्छ भने रेसिपी मिक्सचर इज अलाउड टु क्रिस्टलाइज एन्ड द क्रिस्टलाइज रेसिमिक मिक्सचर विल ह्याभ डिफ्रेन्ट सेप अफ प्लस एन्ड माइनस फर्म एन्ड डिफ्रेन्ट सेप आर सेपरेटेड बाई युजिङ म्याग्निफाइङ लेन्स एन्ड वाट? फर सेप। मैले भने बुझ्यो? बुझेन? काम त गाह्रो भयो नि त। पहिला क्रिस्टलाइज गर्नु पर्यो अनि म्याग्निफाइङ लेन्सबाट त्यहाँ कुन चाहिँ रेक्टेङ्गुलरको छ, कुन चाहिँ अर्को छ, कुन चाहिँ एउटै एउटै सेप भएको छ भनेर त्यसरी छुट्याइराख्नु पर्ने भएको भएर इट इज टिडियस जब, बट द्याट पर्टिकुलर मेथड इज नोन एज व्हाट? मेकानिकल सेपरेसन युजिङ के? मेकानिकल सेपरेसन फर द रिजोल्युसन अफ रेसिमिक मिक्सचर। इज इट क्लियर अप टु हियर? अनि यो प्रिफरेन्शियल क्रिस्टलाइजेसन भनेको कस्तो हो भने प्रिफरेन्शियल क्रिस्टलाइजेसन भनेको अलिकति फरक हो। सिडिङ इफेक्ट गराउने हो। सिडिङ इफेक्ट भने कस्तो हो भने सिडिङ भने थाहा छ छैन तिमीहरूले? कहीँ क्रिस्टलाइजेसनमा सिडिङ भन्ने टर्म युज गरेको गरेन? गराएको थियो कहिले? छैन सर। सिडिङ भने कस्तो भने एउटा मकैको दाना रोपेर धेरै मकै फल्छ नि त। त्यसमा त एउटा मकैको घोगा हेऱ्यो भने धेरै मकै हुन्छन् नि है। एउटा मकै रोप्यो अनि त्यो मकैको बोटमा फल्ने बेला एउटा मात्रै मकैको दाना हुन्छ कि धेरै हुन्छन्? धेरै हुन्छ। त्यो भएर त्यसै सिडिङ भनेको एउटा रोपेर धेरै बनाउने भने। जस्तो ब्लू भिट्रियलको क्रिस्टल कसैले बनाएको छ ल्याबमा पहिला? अनि त्यो ब्लू भिट्रियलको क्रिस्टल बनाउने बेला कहिले तिमीहरूले युज गर्यो? तताइदियो, क्रिस्टलाइजेसन पोइन्ट चेक गर्यो, ठ्याक्क क्रिस्टलाइजेसन पोइन्ट आइसकेपछि एउटा प्योर ब्लू भिट्रियलको क्रिस्टल राख्यो भने क्रिस्टलाइजेसन पोइन्ट आइसकेपछि, बुझ्यो नि? अथवा सुरुमै राख्दै पनि केही फरक पर्दैन। अनि एउटा मात्रै ब्लू भिट्रियलको क्रिस्टल राखिदियो भने पनि त्यो क्रिस्टलाइजेसन हुने प्रोसेस चाहिँ के हुन्छ? एकदमै फास्ट हुन्छ, म्याग्नेटले ताने जस्तो। त्यसको वरिपरि त्यो क्रिस्टलको वरिपरि त्यसैको अरू क्रिस्टल आएर के हुन्छ? फर्मेसन हुन्छ। त्यस्तो प्रोसेसलाई हामी के भन्छ भने एउटा क्रिस्टल प्योर क्रिस्टल एउटा राखेर त्यसलाई क्रिस्टलाइजेसन प्रोसेसमा लग्यो भने त्यो क्रिस्टलको वरिपरि अरू क्रिस्टल आएर के गर्छ? एकुमुलेसन हुन्छ। त्यसरी अरू क्रिस्टल त्यही स्पेसिसको अरू क्रिस्टल आएर एकुमुलेसन हुने प्रोसेसलाई हामी के भन्छ? द्याट इज कल्ड व्हाट? के भन्ने? सिडिङ इफेक्ट भन्ने। सिडिङ भनेको त्यसले उत्पादन गर्ने भने के? त्यसले प्रड्युस गर्ने। एउटा क्रिस्टल राखेको त्यही जेको क्रिस्टल राख्यो त्यही त्यो सल्युसनमा त्यही सब्सटेन्सको अरू क्रिस्टल छ भने सबै त्यो क्रिस्टलभरि म्याग्नेटमा म्याग्नेटिक मटेरियल आए जस्तो वरिपरि के आउँछन्? सबै त्यही सब्सटेन्सको त्यही स्पेसिसको क्रिस्टलहरू आउँछन्। त्यही क्रिस्टल आउने प्रोसेसलाई के भन्छ? सिडिङ इफेक्ट भन्छ। त्यो भएर यो प्रिफरेन्शियल क्रिस्टलाइजेसन भने के हो भने सिडिङ इफेक्टबाट कुनै एउटाको क्रिस्टल प्रड्युस गर्ने भने। जस्तो रेसिमिक मिक्सचर छ, बुझ्यो नि?
रेसेमिक मिक्सचरको स्याचुरेटेड सोल्युसनमा है, रेसेमिक मिक्सचरको स्याचुरेटेड सोल्युसनमा कि चाहिँ प्लस फर्मको कि चाहिँ माइनस फर्मको कुनै एउटाको दुईटैको राख्नु हुँदैन फेरि। बुझ्दैछ मैले भनेको? हजुर सर। कि प्लस फर्मको कि माइनस फर्मको एउटा क्रिस्टल राखिदियो भने, जस्तो प्लस फर्मको क्रिस्टल राख्दैछ भने त्यो प्लस फर्मको क्रिस्टलको वरिपरि सबै पहिले आएर के भइदिन्छ, क्रिस्टलाइजेसन हुँदा प्लस फर्मको सब्सटेन्सहरू त्यसको वरिपरि आएर क्रिस्टल बनाउँछ। त्यो भएर सोल्युसनमा माइनस फर्म हुने भयो, क्रिस्टलाइन फर्ममा के आउने भयो त, प्लस फर्म। त्यो भएर त्यस्तो मेथडलाई हामी के भन्छ भने प्रिफरेन्शियल क्रिस्टलाइजेसन भन्छ। कसो? दिस मेथड इन्भल्भ द सिडिङ अफ अ स्याचुरेटेड सोल्युसन अफ द रेसेमिक मिक्सचर। स्याचुरेटेड सोल्युसनमा एउटा कुनै प्लस अथवा माइनस फर्मको क्रिस्टल राख्ने, त्यसलाई चाहिँ के भन्छ, सिडिङ भन्छ। Therefore, this method involves the seeding of saturated solution of racemic mixture with pure crystal of one of the two enantiomer. कुनै दुईटा मध्ये एउटाको राख्ने। The solution now becomes supersaturated with respect to the added enantiomer and after cooling it becomes to crystallize out भनेको त्यसको वरिपरि आएर क्रिस्टल बस्छ। त्यो भएर एउटा क्रिस्टलाइन फर्ममा आउने भयो, अर्को सोल्युसन फर्ममा जाने भयो। Therefore, त्यसरी एउटाको क्रिस्टल राखेर सिडिङ इफेक्टबाट एउटालाई मात्रै सेपरेसन गर्ने भने that is called as what? Preferential Crystallization. crystallization. Is it clear? Okay, sir. Okay, next method is नबुझे सोधा है मलाई। नेक्स्ट मेथड चाहिँ के हो भने बायोकेमिकल सेपरेसन भन्छ। यो त झन् खतम, यो त धेरै युजै गर्दैन। बायोकेमिकल मेथड भने कस्तो हो भने सर्टेन माइक्रो अर्गानिजमको, सुन है, सर्टेन माइक्रो अर्गानिजमले के गर्छ भने प्लस फर्म बायोलोजिकल एक्टिभिटी फरक हुन्छ भनेको थियो अघि। त्यसैको कन्सिक्वेन्स के हो भने सर्टेन माइक्रो अर्गानिजमले इनान्सियोमेरिक मिक्सचरमा भएको एउटा फर्मलाई चाहिँ डिकम्पोज गर्छ, अर्को फर्मलाई गर्न सक्दैन। जस्तो अघि मैले एउटा बायोलोजिकल एक्टिभ अर्को इनएक्टिभ इबुप्रोफिनको डोपामाइनको एक्जाम्पल दिएको थिएँ नि, त्यस्तै सर्टेन माइक्रो अर्गानिजमको के क्यापासिटी हुन्छ भने त्यो इनान्सियोमेरिक मिक्सचर कम्पाउन्ड त एउटैको, एउटा डेक्स्ट्रो अर्को लेबो रोटेटरी मात्रै फरक हो, रोटेसन मात्रै फरक हो। तर यहाँ के भइदिन्छ भने सर्टेन माइक्रो अर्गानिजमले एउटा फर्मलाई डिकम्पोज गर्छ, अर्को फर्मलाई डिकम्पोज गर्न सक्दैन। त्यो भएर त्यसरी एउटा फर्मलाई डिकम्पोज गर्ने अर्को फर्मलाई डिकम्पोज नगर्ने हो भने त रेसेमिक मिक्सचरमा त्यो माइक्रो अर्गानिजम राखिदिइसकेपछि एउटा फर्म टोटली डिकम्पोज गर्छ, सोल्युसनमा के मात्रै बस्छ त, त्यसले डिकम्पोज नगर्ने फर्म अर्को रिभर्स फर्म मात्रै बस्ने भयो। त्यो भएर एउटा फर्म डिकम्पोज भएर जाने, अर्को फर्म डिकम्पोज नभइकन रिटेन गर्यो भने त्यो मेथडलाई हामी के भन्छ, द्याट इज कल्ड एज व्हाट? बायोकेमिकल मेथड अथवा बायोलोजिकल मेथड। जस्तो यो पेनिसिलिन ग्लाउकोम भन्ने माइक्रो अर्गानिजमले, सुन है, यो पेनिसिलिन ग्लाउकोलम भन्ने माइक्रो अर्गानिजमले यो एमोनियम टार्टारेटको रेसेमिक मिक्सचरमा राख्यो भने, सुन है, whenever you keep penicillin glaucum to the racemic mixture of ammonium tartarate, यसले के गर्छ भने प्लस आइसोमरलाई टोटली डिकम्पोज गर्छ, माइनस आइसोमरलाई डिकम्पोज गर्न सक्दैन। Therefore, if you add penicillin glaucum to the racemic mixture of ammonium tartarate, plus isomer will totally decompose, will totally get destroyed by penicillin glaucum. Only remaining isomer in the mixture will be what? Minus ammonium tartarate. Therefore, कुनै माइक्रो अर्गानिजम राखेर सर्टेन माइक्रो अर्गानिजमको एउटा फर्मलाई डिकम्पोज गर्ने अर्को फर्मलाई डिकम्पोज नगर्ने टेन्डेन्सी हुन्छ। त्यस्तो माइक्रो अर्गानिजम त्यो मिक्सचरमा राखेर एउटा फर्मलाई डिस्ट्रोय गरेर अर्को फर्मलाई रिटेन गर्ने भने द्याट पर्टिकुलर मेथड इज कल्ड एज व्हाट? बायोकेमिकल सेपरेसन मेथड अर बायोलोजिकल मेथड। इज इट क्लियर? मैले भने बुझ्या छ? यहाँ लेखेँ, इन दिस मेथड इट इज बेस्ड अन द फ्याक्ट दैट when certain microorganisms are grown in dilute solution of racemic modification, they assimilate in one enantiomer rapidly than other. For example, the penicillin glaucum preferentially destroy minus isomer of the racemic mixture of ammonium tartarate, leaving minus ammonium tartarate in the solution. एउटालाई डिकम्पोज गर्छ अर्कोलाई रिटेन गर्छ, त्यसरी एउटालाई डिस्ट्रोय गरेर अर्को फर्मलाई चाहिँ रिटेन गर्यो भने त्यस्तो मेथडलाई हामी एउटा मेथड एउटा काम त छुट्यो नि त। त्यो भएर त्यसरी रेसेमिक मिक्सचरमा जुन अप्टिकली इनएक्टिभ थियो एउटा फर्म मात्रै छुटाउन सक्यो भने अप्टिकल एक्टिभिटी आउँछ,
त्यसरी एउटा फर्मको अप्टिकल एक्टिभिटी रिजल्भ गर्यो भने द्याट पर्टिकुलर मेथड विल बी कल्ड एज व्हाट बायोकेमिकल सेपरेसन मेथड अथवा बायोलोजिकल मेथड इज इट क्लियर हजुर अब यसको डिमेरिट्स के हो भने यहाँनिर लेखिदिएको छु यसको मेन डिमेरिट्स नै के हो भने एउटा फर्म त टोटली डिस्ट्रोय भएर जाने भयो नि त पहिलो मेकानिकल सेपरेसनमा पनि प्लस फर्म पनि रिजल्भ हुन्थ्यो माइनस फर्म पनि रिजल्भ हुन्थ्यो अनि अर्को सेकेन्ड सिडिङ इफेक्ट गर्दा एउटा क्रिस्टल बनेर आउँथ्यो अर्को सोल्युसनमा हुन्थ्यो हो कि होइन हजुर अनि यो बायोलोजिकल मेथडमा एउटा फर्म टोटली डिस्ट्रोय हुन्छ अर्को फर्म मात्रै के हुन्छ रिजल्भ हुन्छ त्यो भएर यो मेथड चाहिँ सबभन्दा कम युज गर्छ एउटा फर्म मात्रै रिजल्भ हुने भयो एउटा फर्म त टोटली डिस्ट्रोय भएर जाने भयो द्याट इज द डिमेरिट्स अथवा डिसएडभान्टेज भनेको यसको है बुझाएको छ हजुर कि बुझाएको छैन बुझिरहेछ सर अब यो डायस्टेरियोमेरिक मेथड भनेको अब यो डिटेलमा लेख्ने भनेको छु मैले यो डायस्टेरियोमेरिक मेथडको यहाँ हेर डायस्टेरियोमेरिक मेथड भनेको के हो भने पहिला इनान्सियोमेरिक मिक्सचरबाट डायस्टेरियोमर बनाउनु पहिला लेआउट सम्झ है यसको व्हाट यु विल डु इज यु विल प्रिपेयर द डायस्टेरियोमर फ्रम द इनान्सियोमेरिक मिक्सचर अनि डायस्टेरियोमर बनाएपछि बेनिफिट के हुन्छ त भने डायस्टेरियोमर डो ह्याभ सेम केमिकल प्रपर्टी विल ह्याभ डिफरेन्ट के बनाएको थियो फिजिकल प्रपर्टी डिफरेन्ट फिजिकल प्रपर्टी भएको कारणबाट दे क्यान सिम्पली बी सेपरेटेड बाई हामी पहिले पढाएको थियौँ नि त फ्र्याक्सनल क्रिस्टलाइजेसन मेकानिजमबाट सिम्पल सेपरेसनका टेक्निकहरू लगाएर फिजिकल प्रपर्टी फरक भएको कारणबाट त्यसलाई के गर्न सकिन्छ सेपरेट गर्न सकिन्छ त्यो भएर इनान्सियोमरलाई पहिला डायस्टेरियोमरमा कन्भर्ट गर्ने मेथडलाई के भन्छ डायस्टेरियोमेरिक मेथड अर केमिकल मेथड फर दि रिजोल्युसन अफ रेसेमिक मिक्सचर भन्छ अब किन डायस्टेरियोमर बनाउने त भने डायस्टेरियोमर बनाएको डायस्टेरियोमरको के हुन्छ फिजिकल प्रपर्टी फरक हुन्छ फिजिकल प्रपर्टी फरक भइदियो भने सेपरेसन गर्न सकियो भने त्यसबाट फेरि तुरुन्तै त्यो फरक भाँडामा राखेर सर्टेन केमिकलसँग ट्रिटमेन्ट गर्दाखेरि फेरि उही प्लस फर्म र माइनस फर्ममा फरक भाँडामा रिजल्भ गर्न सकिने भएको भएर हामी पहिला के गर्नुपर्छ डायस्टेरियोमर बनाउनुपर्छ एन्ड द मेथड फर द रिजोल्युसन अफ रेसेमिक मिक्सचर वेयर डायस्टेरियोमर इज प्रोड्युस इज नोन एज व्हाट डायस्टेरियोमेरिक मेथड अर केमिकल मेथड फर द रिजोल्युसन अफ रेसेमिक मिक्सचर भनेको अब यो कसरी बनाउँछ त सुन पहिला यो फ्लो चार्टमा हेर मैले भने पहिला बुझाएको छैन भन त के गर्ने रे डायस्टेरियोमेरिक मेथडमा के गर्छ रे इनान्सियोमरलाई इनान्सियोमेरिक मिक्सचरबाट पहिला के बनाउँछ डायस्टेरियोमेरिक मिक्सचर अनि डायस्टेरियोमर बनाउँछ डायस्टेरियोमरको फिजिकल प्रपर्टी के हुन्छ डिफरेन्ट हुन्छ त्यो भएर फ्र्याक्सनल क्रिस्टलाइजेसन गरेर तिनीहरूलाई छुट्टा छुट्टै भाँडोमा एउटा डायस्टेरियोमर अर्को भाँडोमा अर्को डायस्टेरियोमर राख्न सके अनि यो राखेको डायस्टेरियोमरलाई एउटा केमिकलसँग रियाक्सन गर्यो भने एउटामा प्लस फर्म अर्कोमा के फर्म आउँछ माइनस फर्म त्यो भएर पहिलो काम त के रहेछ यसमा भने यु हेभ टु प्रोड्युस द डायस्टेरियोमर बुझाएको छ अनि त्यो डायस्टेरियोमर बनाउनको लागि जहिले पनि त्यो रेसेमिक मिक्सचरलाई केसँग ट्रिटमेन्ट गर्नुपर्छ भने द्याट सुड अलवेज बी ट्रिटेड स्टेप सम्झ है स्टेप सम्झेपछि लेख्न केही गाह्रो छैन द डायस्टेरियोमेरिक टु प्रोड्युस द डायस्टेरियोमेरिक सल्ट फ्रम द इनान्सियोमेरिक मिक्सचर अलवेज यु हेभ टु रियाक्ट द्याट रेसेमिक मिक्सचर विथ अप्टिकली एक्टिभ कम्पाउन्ड जहिले पनि केसँग रियाक्सन गरेर गराउनुपर्छ त्यो डायस्टेरियोमर अप्टिकली एक्टिभ कम्पाउन्ड त्यो भएर एसिडको मिक्सचर छ भने अप्टिकली एक्टिभ बेससँग रियाक्सन गराउँछ र बेसको रेसेमिक मिक्सचर हो भने अप्टिकली केसँग गराउँछ एक्टिभ एसिडसँग बुझाए रेसेमिक मिक्सचर एसिडको छ भने बेससँग रियाक्सन गराउँछ बेस छ भने केसँग रियाक्सन गराउँछ एसिडसँग तर त्यसरी रियाक्सन गराउन युज गरेको एसिड अथवा बेस जहिले पनि के हुनुपर्छ द्याट सुड बी अप्टिकली एक्टिभ त्यो भएर एसिडको रिजोल्युसन गराउनु पर्यो एसिडको रेसेमिक मिक्सचरलाई रिजोल्युसन गराउनु पर्यो भने अल्कलोइडहरू युज गर्छ प्लान्टले प्रड्युस गर्ने बेसिक सब्सटेन्स हो त्यो नेचुरली एक्टिभ हुन्छ त्यो भएर जहिले पनि के गर्छ भने अल्कलोइडहरू युज गर्छ एनिवे जेसुकै युज गरे पनि तिमीहरूले बुझ्नु के पर्यो भने
if you have to resolve the racemic mixture of acid, you have to use optically active base. Similarly, if you have to resolve the racemic mixture of base, you have to use optically active acid. acid. पहिलो काम बुझा छ? हजुर. अनि यहाँ र अब यो मैले के गरेको भने यो प्लस माइनस HA भनेर अहिले पछाडि स्पेसिफिक पनि छ होला ल, स्पेसिफिक पनि छ, तर पहिला यो फ्लो चार्ट बुझ. यहाँ र यो प्लस माइनस HA भनेको यो एसिडको रेसेमिक मिक्सचर भनेको यसमा प्लस फर्म र के फर्म छ भनेको यो माइनस फर्म. यो ब्र्याकेट भित्र लेखेकोले रोटेसन देखाएको. यो HA कस्तो रहेछ त? प्लस फर्म पनि रहेछ, के पनि रहेछ? माइनस फर्म पनि रहेछ. भनेको यो रेसेमिक मिक्सचरमा प्लस र माइनस दुवै फर्म छ भनेको. नभए त रेसेमिक मिक्सचरै बन्दैन. त्यो भएर HA यहाँ लेखेको HA भनेको लेखेको रेसेमिक मिक्सचर अफ एसिड and it has equal amount of plus form and के माइनस फर्म. त्यो भएर यो ब्र्याकेट भित्र रातोले लेखिदिएको चाहिँ अप्टिकल एक्टिभिटी डिनोट गरेको. ठिक छ? हजुर. अनि यो प्लस भनेर लेखेँ. अब यसलाई रियाक्सन गराएँ केसँग त भन्यो भने त्यसलाई केसँग रियाक्सन गराउने भन्यो रेसेमिक मिक्सचरलाई? बेससँग. अप्टिकली एक्टिभ सब्स्टेन्ससँग. अहिले एसिडको मिक्सचर भएर अप्टिकली एक्टिभ केसँग रियाक्सन गराएँ? बेससँग. अनि अप्टिकली एक्टिभ भनेको कि चाहिँ प्लस फर्मसँग रियाक्सन गराउनु पर्यो कि चाहिँ के फर्मसँग रियाक्सन गराउनु पर्यो? माइनस फर्म. त्यो भएर अघि प्लस माइनस लेखेँ अप्टिकली इनएक्टिभ थियो. अहिले यहाँ माइनस बी मात्रै लेखेँ अथवा प्लस बी लेखे नि हुन्छ. जे लेखेँ भने एउटा फर्म लेख्नु पर्यो. द्याट सुड बी आइदर माइनस बी अर प्लस बी. किनभने रियाक्सन गराउन युज गर्ने सब्स्टेन्स जहिले पनि के हुनुपर्छ भनेको छु मैले? अप्टिकली एक्टिभ हुन प्लस माइनस देखाएर भएन. आइदर यु हेभ टु सो प्लस फर्म अर यु हेभ टु सो के मैले अहिले देखाउनलाई माइनस भनेर लेखेको. पहिला यो रियाक्टेन्टमा लेखेको चिज बुझ्यो कि बुझेन? यो HA भनेको रेसेमिक मिक्सचर अफ एसिड हो. कसरी रेसेमिक मिक्सचर भन्ने थाहा पाइयो त भन्यो भने ब्र्याकेटमा प्लस र माइनस दुईटै फर्म लेखेँ. अनि यसलाई डायस्टेरियोमेरिक सल्ट बनाउनको लागि जहिले पनि अप्टिकली एक्टिभ बेससँग रियाक्सन गराउनु पर्यो. त्यो भएर बेसलाई बी लेखेँ, अप्टिकली एक्टिभ भनेर बताउनको लागि ब्र्याकेटभित्र आइदर प्लस लेखेँ अथवा के लेखेँ? माइनस लेखेँ. इज इट क्लियर? अब यसले दुईटा सल्ट बनाउँछ, डायस्टेरियोमेरिक सल्ट बनाउँछ. त्यो डायस्टेरियोमेरिक सल्टहरूको फिजिकल प्रपर्टी फरक हुने भएको भएर फ्र्याक्सनल क्रिस्टलाइजेसन मेथडबाट के गर्न सकिन्छ? सेपरेसन गर्न सकिन्छ. अब दुईटा सल्ट के बनाउँछ त हेर त. यसको प्लसले पनि यससँग रियाक्सन गर्छ, यसको माइनसले पनि यससँग रियाक्सन गर्छ. र यो मैले यहाँ दुईटा लाइनमा देखेँ पनि यो चाहिँ सोल्युसनमा हुन्छ, फेरि एकै ठाउँ हुन्छ. एकै ठाउँ भएकोलाई फिजिकल प्रपर्टी फरक हुने भएको भएर यसलाई फ्र्याक्सनल क्रिस्टलाइजेसन प्रोसेसबाट के गर्नुपर्छ? छुटाउनुपर्छ. त्यो चाहिँ सम्झ. मैले यहाँ दुईटा लाइन लेखेँ. यो दुईटा लाइन भए पनि हुने चाहिँ के हो? एउटै भेसलमा हो यहाँसम्म. अब के भन्छ? यसको प्लस फर्मले माइनस फर्मले रियाक्सन गर्ने एकपल्ट हेर. माइनस बी एसिड र बेसको रियाक्सन गर्दा सल्ट बन्यो नि त. NH4 प्लस Cl माइनस भए जस्तो एउटा प्लस हुन्छ, अर्को के हुन्छ? माइनस हुन्छ. यो टाउकोमा प्लस र माइनस भनेर लेखेको यो दुईटाबाट बनेको सल्ट एउटा क्याटायन हुन्छ, त्यसमा अर्को के हुन्छ? एनायन हुन्छ भनेर देखाएको. यो टाउकोमा प्लस माइनस लेखेकोले झुकिनै परेन. जस्तो NH4Cl भयो भने NH4 प्लस Cl माइनस भए जस्तो एउटा प्लस हुन्छ, अर्को के हुन्छ? माइनस. त्यो भएर यो टाउकोमा लेखेको प्लस माइनसले एउटा एनायन अर्को क्याटायन भनेर छुट्टाएको हो. अब यसको माइनस फर्मले रियाक्सन गर्यो भने हेर, माइनस बी यो बी त माइनस मात्रै छ. यसको माइनस हेर है, माइनस H प्लस प्लस यसको माइनसले रियाक्सन गर्दा माइनस के भएर निस्क्यो त? अब ए माइनस भएर निस्क्यो. यो पहिलो रियाक्सन बुझेको लेखेको. यसको माइनस बी भयो, माइनस बी. ठिक छ? यसको एकपल्ट माइनसले रियाक्सन गर्यो भने माइनस H प्लस भयो. माइनस H प्लस यो क्याटायन बन्यो, प्लस माइनस ए माइनस भनेर ए माइनस एनायन बन्यो. त्यस्तै प्लस फर्मले रियाक्सन गर्यो भने यसको माइनस बी त माइनस बी नै भयो, किनभने बेस माइनस फर्ममा युज गरेको छ. यसको प्लस फर्मले रियाक्सन गर्दा प्लस H प्लस भएर निस्क्यो, प्लस यसको प्लसले रियाक्सन गर्दा प्लस के भएर आयो त? ए माइनस भएर आयो. अघि माइनस H प्लस र माइनस ए माइनस हुन्थ्यो भने अहिले प्लस H प्लस र के भयो? प्लस ए माइनस निस्क्यो. बिकज
यो एसिडमा प्लस फर्म र माइनस फर्म छ, त्यो भएर एकपल्ट प्लस फर्मको रियाक्सन, एकपल्ट के को माइनस फर्मको रियाक्सन गर्यो। केसँग त भन्यो भने द्याट इज विथ अप्टिकली एक्टिभ बेस द्याट इज माइनस बी सँग भनेको। त्यो भएर यो पहिला यो दुईटा सल्ट बनाएको रियाक्सन बुझेको बुझेन फ्लो चार्ट। यहाँ के लेखेको माइनस माइनसै भयो, दुवैमा बी माइनस नै हो। एकपल्ट यसको माइनस एसले रियाक्सन गर्यो, माइनस एस लेखेँ, एकपल्ट प्लस एसले रियाक्सन गर्यो, प्लस एस लेखेँ। माइनसले गरे बेला ए पनि माइनस हुनु पर्यो, माइनस ए भयो। प्लसले गरे बेला ए पनि प्लस हुनु पर्यो, प्लस ए भयो। बुझ्यो? अब यो ब्र्याकेटमा लेखेको रातो अक्षरले लेखेको चाहिँ अप्टिकल एक्टिभिटी देखाएको, यो प्लसले एनायन र क्याटायन भनेर छुट्याएको, यो प्लस र माइनसले चार्जहरू देखाएको, कुन एनायन कुन क्याटायन भनेर। इज इट क्लियर अप हियर? अब यो डाइस्टेरियोमेरिक सल्ट त बन्छ, यो बनेको सल्टहरूको फिजिकल प्रपर्टी फरक हुने भएको भएर अब एउटै भाँडामा छ नि त त्यो त। त्यसलाई के गर्नु पर्यो भने फ्र्याक्सनल क्रिस्टलाइजेसन प्रोसेसबाट पहिला त्यसलाई सेपरेट गर्नु पर्यो। फ्र्याक्सनल क्रिस्टलाइजेसन प्रोसेसबाट सेपरेट गरेपछि यो एउटा भेसलमा यो अर्को भेसलमा लान सकिन्छ। फ्र्याक्सनल क्रिस्टलाइजेसन भनेकै त्यही हो। फ्र्याक्सनल डिस्टिलेसनबाट एउटा डिस्टिलेटलाई एउटामा अर्कोलाई केमा अर्कोमा लान सकिन्छ। दिस डायस्टेरियोमेरिक सल्ट विल हैव डिफरेंट फिजिकल प्रॉपर्टी, देयरफोर दिस टू डिफरेंट डायस्टेरियोमेरिक सल्ट क्यान बी सेपरेटेड इन्टु टू भेसल। त्यो भएर मैले यहाँ के लेखेँ, यो पहिलो एउटा भेसलमा ल्याउने, यो अर्को भेसलमा ल्याउने। कसरी त भन्यो भने फिजिकल प्रपर्टी फरक भएको भएर द्याट इज बाई फ्र्याक्सनल डिस्टिलेसन अर फ्र्याक्सनल के मेथडबाट क्रिस्टलाइजेसन मेथडबाट। त्यो भएर अघि एउटै भाँडामा भएको डायस्टेरियोमेरिक सल्टहरू अब के आयो त सेपरेट भेसलमा आयो भाइ। बुझ्यो नि? बुझ्दैछ? यसलाई फ्र्याक्सनल क्रिस्टलाइजेसनमा लगेपछि एउटामा अर्कोमा गरेर सेपरेट गर्न सकिन्छ भनेर यो एउटा भाँडामा यो अर्को भाँडामा भनेर देखाएको। बुझ्या छ? अब मिनरल दुईटा भाँडामा राखेँ नि त मैले। एउटा भाँडोमा यो सल्ट छ, अर्को भाँडोमा यो सल्ट छ। अब त्यसमा मिनरल एसिड राखिदियो भने मिनरल एसिडमा भएको H+ को स्ट्रेन्थ के हुन्छ? मिनरल एसिड भनेको अर्ग्यानिक एसिड भन्दा यो अर्ग्यानिक एसिडबाट आएको H हो कि होइन? यो रेसमिक मिक्सचर भनेको अर्ग्यानिक एसिडबाट आएको H हो कि होइन? मिनरल एसिड राख्यो भने मिनरल एसिडबाट आउने H+ को स्ट्रेन्थ के हुन्छ? बढी हुन्छ, स्ट्रङ हो नि त एसिड त। HCl इज मोर स्ट्रङ्गर देन बेन्जोइक एसिड। थाहा छैन त्यो पनि? थाहा छ सर। त्यो भएर अब त्यसरी छुट्टा छुट्टै भाँडोमा राखेको सल्टमा मिनरल एसिड राख्यो भने के हुन्छ भने एसिडबाट गएको H ले अघि भएको H लाई रिप्लेस गरिदिन्छ। किनभने त्यो एसिडबाट जाने H को स्ट्रेन्थ के छ? बढी छ। त्यो भएर यो मिनरल एसिडबाट जाने H ले यहाँको H लाई निकालिदियो भने यो H गएर केसँग जोडिन्छ त? अब यो प्लस यो माइनस भएर यो एसँग जोडिन्छ। त्यो भएर यो माइनस र यो माइनस मिलेर माइनस HA बनायो। यहाँको प्लस निस्केर गयो भने यो प्लस र यो प्लससँग मिलेर के बनायो त? यहाँ हेर न, मिनरल एसिडबाट गएको H+ ले यहाँको H+ लाई रिप्लेस गर्दा यो माइनस H निस्केर गएपछि सोल्युसनमा भएको A सँग रियाक्सन गर्नु पर्यो। यो पनि माइनस भएको भएर HA कस्तो बन्यो त? माइनस। अनि मिनरल एसिडबाट गएको H ले यहाँको H लाई रिप्लेस गर्यो भने यो पनि प्लस भएको भएर कस्तो HA बन्यो त? प्लस HA बन्यो। अघि एकै ठाउँ प्लस माइनस HA थियो, अहिले एउटा भाँडामा माइनस HA अर्को भाँडामा प्लस HA आएन त? त्यो भएर यसरी डायस्टेरियोमेरिक सल्ट बनाएर फ्र्याक्सनल क्रिस्टलाइजेसनबाट त्यो सल्टहरूलाई सेपरेसन गरेर मिनरल एसिडसँग ट्रिटमेन्ट गरेर हामी रिजोल्युसन गऱ्यौँ भने द्याट पर्टिकुलर मेथड विल बी कल्ड व्हाट? डायस्टेरियोमेरिक मेथड अथवा केमिकल मेथड फर द रिजोल्युसन अफ रेसमिक मिक्सचर। हेर है यहाँनिर, त्यो भएर यहाँ मैले लेखेको छु, इन दिस मेथड रेसमिक मिक्सचर इज अलाउड टु इन्टरेक्ट विथ अप्टिकली एक्टिभ मेटेरियल टु गिभ डायस्टेरियोमेरिक डेरिभेटिभ। Racemic mixture is allowed to react with optically active substance to produce diastereomeric product.
These diastereomeric product will have different physical property, hence they can be separated by fractional distillation or crystallization, and finally by treating with suitable reagent, plus and minus form can be resolved भनेको बुझा छ हजुर मैले भन्ने बुझ्यो हजुर सर हजुर सर अब यहाँ सेकेन्डमा लेखेँ These diastereomer have different physical property and hence can easily be separated into two components by fractional crystallization. त्यो भएर इन दुईटाको एउटै भाँडोमा भए पनि फिजिकल प्रपर्टी फरक भएको भएर छुट्टा छुट्टै भाँडोमा ल्याउन सकिन्छ सेकेन्ड पोइन्टले भने त्यही चिज हो अनि त्यसपछि के गरौ लेट अस सपोज द रिजोल्युसन अफ रेसेमिक मिक्सचर अफ एसिड हियर द रेसेमिक मिक्सचर अफ एसिड इज ट्रीटेड विथ ऑप्टिकली एक्टिव बेस सच एज अल्कालॉइड so as to produce two different diastereomeric salt which can be separated by fractional crystallization. So separated diastereomeric salt are treated with mineral acid. Mineral acid बाट आउने H+ को स्ट्रेन्थ बढी भएको भएर एक्जिस्टिङ H+ रिप्लेस गर्न सक्छ यहाँको H रिप्लेस भयो भने यो भाँडोमा -H यो अर्को भाँडोमा +H आउँछ भनेर यो फ्लो चार्ट लेख्नु इज इट क्लियर अप हियर कि बुझेन हजुर सर मैले ल्याङ्ग्वेज पनि सबै यही लेख्दै छु ल्याङ्ग्वेज पनि यति लेख्यो हुन्छ रियाक्सनको फ्लो चार्ट पनि यो लेख्ने अनि त्यसपछि स्पेसिफिक एक्जाम्पल हेर्यो भने यहाँ हेर कुनै एउटा स्पेसिफिक एक्जाम्पल पनि यहाँ राख्दै छु मैले यो पनि लेखिदिनु जाँचमा जस्तो एउटा भाँडोमा आर र एस फर्मको मिक्सचर थियो यो दुईटाको अनि एमा अप्टिकली एक्टिभ एस एमाइन राखेपछि एउटा यो बन्छ अर्को यो बन्छ यो दुईटालाई चाहिँ फ्र्याक्सनल क्रिस्टलाइजेसनबाट छुट्टा छुट्टै भाँडोमा ल्याउनु पर्यो सेपरेसन गर्नु पर्यो अनि एसिडसँग रियाक्सन गर्यो भने आर फर्म र एस फर्म आउँछ भनेर क्लियरली स्पेसिफिक एक्जाम्पल पनि लेख्दै छ इज इट क्लियर हजुर सर कि बुझेन ल अब यति काम चाहिँ तिमीहरूले पढ्नु पर्यो है यताको चाहिँ मैले हिजो भनिसकेँ यो फ्लो चार्टको यो पढ्यो भने सिलेबसले भनेको चिज चाहिँ हामी यो स्टेरियो आइसोमरमा सिलेबसले डिफाइन गरे जति चिज सक्यो त्यो बाहेक एक दुईवटा बेसिक प्यारामिटरहरू जान्नुपर्छ र पछिलाई मेडिसिनल केमिस्ट्री पढ्न सजिलो हुन्छ त्यो नन क्रेडिट जाँचमा नआउने नन क्रेडिट भनेको जाँचमा नआउने तर अरू पढ्दाखेरि चाहिने ज्योमेट्रिकल आइसोमेरिजमहरूको बारेमा छ त्यो चाहिँ म अर्को क्लासमा एकपल्ट तिमीहरूलाई भनिदिन्छु तर त्योभन्दा अगाडि यहाँसम्म सिलेबसले भने जति टपिक्स चाहिँ मैले कभर गरेँ स्टेरियो आइसोमरमा यसलाई चाहिँ एकपल्ट फेरि पढेर कहीँ कन्फ्युजन भयो भने अहिले हेल्प है त हुन्छ ल मैले अब पर्सि त लिन्न क्लास मैले अब तिमीहरूको त्यो भयो मैले अर्को थर्ड इयरमा क्लास लिनुपर्ने छ मैले 2-4 दिन पछि क्लास लिन्छु है अर्को क्लास अब है ओके सर अब धेरै टाइम 4-5 दिन पछि हुन्छ तिमीहरू पढ मैले 3-4 दिन पछि लिन्छु अनि 3-4 दिन पछि पढाउँछु मैले केही छैन अब त एउटा नेम रियाक्सन मात्रै बाँकी हो त्यही सिलेबसमा भएको नेम रियाक्सन मात्रै बाँकी हो अरू सबै पढिसकेको छ त्यसलाई दुईटा नेम रियाक्सनको दरले पढौँला टाइम जति पनि छ 18 वटा नेम रियाक्सन पढ्ने हो 8-9 दिन लगाएर पढौँला यो स्लाइडहरू देखाएर अब हतार गर्नु परेन अरू टपिक्सहरू पढ्दै गर अरू सब्जेक्टहरू पनि पढ्दै गर म 4-5 दिन पछि तिमीहरूको क्लास लिउँला है अब हुन्छ सर है ल केही भयो भने तिमीहरूले खोज ओके थ्याङ्क यू बाइ